स्पोन्सर्ड बाय एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको परपर्द नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान, लिकेजको नो टेन्सन। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नमनित मन्त्री हुनुहुन्छ, तपाईँहरू सबैले चिनेको व्यक्ति मेटपानी चौधरी, शहरी विकास मन्त्री। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँले शहरी विकास मन्त्री बन्छु भनेर सोच्नु भएको थियो जीवनमा कुनै दिन? मैले मन्त्री त बन्छु भन्ने त थियो नै, तर अब यही मन्त्री अथवा यही मन्त्रालयमा गइएला भन्ने त सोचेको थिएन। होइन, तपाईँको चाहना होइन, रुचि होइन नि शहरी विकास मन्त्री त होइन र? म अब मेरो आफ्नो रुचि त के छ होइन, तर यो पनि पछिल्लो अवधिमा यो धेरै महत्त्वपूर्ण, यो मान्छेहरूको जनताहरूको जीवन स्तरलाई चेन्ज गर्न सक्ने मन्त्रालय रहेछ भन्ने कुरा पछि बुझेँ। त्यसैले यो मन्त्रालयप्रति अलि रुचि चासो पनि बढेको थियो। किन तपाईँको चाहना थियो पर्यटन मन्त्री बन्ने, तर त्यो चाहना फेरि पनि पुरा भएन। त्यहाँ त जीवनराम श्रेष्ठ जानुभयो नि त मेटमणि चौधरीजी, मेरो प्रश्न त्यहाँनिर हो नै। मान्छेको जीवनमा जे चाहना हो त्यो सबै पुरा कहाँ हुन्छ र? तपाईँले मसँग भन्नुभएको थियो म पर्यटन मन्त्री बन्छु भनेर, तर तपाईँ अहिले पनि पर्यटन मन्त्री बन्न सक्नु भएन, किन, के कारण? नै त्यो त पार्टी सबैभन्दा ठुलो हो, अब हामी सबैलाई मूल्याङ्कन गरे होला गऱ्यौँ, र यो व्यक्ति यो व्यक्तित्व यो मन्त्रालयमा फिट हुनसक्छ भन्ने खालको निष्कर्ष निकाल्यो, र मान्य जीवनराम श्रेष्ठलाई पर्यटनको जिम्मेवारी दियो, अब मलाई यता पठायो। शहरी विकास मन्त्री हुँदाखेरि तपाईँ खुसी हुनुहुन्छ त्यसमा? तपाईँको गुनासो छैन पार्टी नेतृत्वसँग? छैन, गुनासो छैन। अब काम गर्न धेरै गाह्रो छ, मन्त्री बनेर आउनु भएको छ, तपाईँ त सडकमा जनताको बिचमा हिँडेको नेता हो नि त, मैले चिनेको मेटमणि चौधरी होइन, सरल व्यक्ति हो नि त। मन्त्री बनेर एकदम गाडीमा सरर घुम्दाखेरि चाहिँ कतिको मजा आउँदैछ मलाई बताउनुहोस् त, त्यसको विशेषता क्या? होइन, आज एक दिन भएको छ, त्यो पनि भेटघाटमै बितेछ, धेरै सडकमा हिँडेको छैन। सजिलो हुँदो रहेछ सडकमा हिँड्दाखेरि मन्त्री बनेर झन्डा लाएर गाडीमा? होइन, यो मलाई के लाग्छ भने यो एउटा जीवनको अथवा पोलिटिसियनको एउटा प्रक्रियाभित्रको एउटा स्टेप हो जस्तो मलाई लाग्छ। कहिले मन्त्री बन्ने, कहिले मन्त्रीबाट तल झर्ने, कहिले सडकमा, कहिले गाडीमा, कहिले हवाई जहाजमा, यो त जीवनको एउटा पार्ट जस्तै लाग्छ मलाई। होइन, पहिलोपटक तपाईँ निर्वाचित सांसद हो, पहिलोपटक हो मन्त्री बन्ने मौका पाउनुभयो नि, यो त ठुलो अवसर हो नि, होइन राजनीतिमा? अब राजनीतिमा अब कोही 48 सालदेखि पनि सांसद हुनुहुन्छ, मन्त्री बन्न पाएको मन्त्री बन्नु पाएको छैन, यो भनेको एक खालको चान्सेस कुरो पनि होला होइन, त्यो खालको यो परिस्थितिले कहिलेकाहीँ जुराउने गर्छ। मैले भने नि 48 सालदेखि सांसद पनि कोही हुनुहुन्छ, तर उहाँहरूको जीवनमा मन्त्री जुर्या छैन। जो 15 साल 60 सालदेखि राजनीति गरिराख्नु भएको छ, सांसद बन्न पाउनु भएको छैन अथवा गाउँपालिकाको अध्यक्ष हुन पाउनु भएको छैन, भन्नाले यो जीवनमा यस्तो परिस्थिति कहिलेकाहीँ यस्ता परिस्थितिहरू निर्माण हुने गर्छ। अब यद्यपि मैले पनि मेरो आफ्नो जीवनमा फर्स्ट टाइम इलेक्टेड भएको कारणले मन्त्री नै बनिएला भन्ने त मैले लागेको थिएन, तर मलाई के मेरो प्लान थियो, इन्टर्नल प्लान के थियो भने यो 5 वर्षको अवधिमा सबै नेपाली जनताहरू मलाई चिनुन्, चिन्न सक्ने हैसियत बनाउँछु भन्ने मेरो आफ्नो प्लान थियो। अब त्यो हैसियत बनाउँदै जाँदा मन्त्री बन्ने ठाउँसम्म पुग्ने काम भयो। त्यसो तपाईँलाई सबै नेपाली जनताले अब चिने,
त्यो मलाई थाहा छैन, तर मेरो प्लान के थियो, प्लान चाहिँ के थियो, प्लान खुलासा गर्नुहोस्। प्लान के थियो भने यो पाँच वर्षको अवधि भनेको मैले मेरो आफ्नो व्यक्तित्व जनताहरूको बिचमा स्थापित गर्ने, कम्तीमा मेटमरी चौधरी को हो, कहाँबाट निर्वाचित भएको छ हो, यो केसम्म गर्न सक्छ, यसको व्यक्तित्व के हो, कुन ठाउँसम्म पुग्न सक्छ भन्ने म साइकोलोजिकली यिनी फिलिङ गराउन चाहन्थेँ। त्यसपछि तपाईँको योजना पुरा भयो, मेटमरी चौधरीलाई आज सबैले चिने दाङबाट निर्वाचित सांसद। जस मलाई लाग्छ अब मन्त्री भइसकेपछि फेरि आज चार पाँचजनाभित्र एउटा मन्त्रीले शपथ लिँदै गरेर यो कहाँ कुन जिल्लाको हो भन्दाखेरि चर्चा परिचर्चा पक्कै चले होला, अथवा नचिनेका पनि कुन जिल्लाको हो भन्दाखेरि दाङको हो भन्ने कुरा मलाई लाग्छ बुझ्नुभयो होला जस्तो लाग्छ। दाङबाट दुईजना मन्त्री बने नि मेटमरी चौधरी चाहिँ किन नै? मैले भने नि यो कहिलेकाहीँ के हुन्छ भने जति धेरै चाहना गरे पनि त्यो ठाउँमा पुगिने रहेनछ, जति धेरै मेहनत जति धेरै चाहना गरे पनि कहिलेकाहीँ परिस्थिति कस्तो बनाइदिन्छ भने एउटै जिल्लाबाट दुईटा मन्त्री भनेर यो के यो त्यो केमिस्ट्रीहरू हुन्छ नि त, र ट्युनिङ कुन ठाउँमा गएर ठोकिन्छ थाहै हुँदैन। तपाईँ राकेशी मन्त्री होइन दाङबाट, आज हामी दुईजना मन्त्री भएको छौँ। दाङ जिल्लाको कुरा गर्दाखेरि मेटमरी चौधरीजी त्यहाँका बारेमा होइन जनताको बारेमा त्यहाँको जिल्लाको समस्या बारे म धेरै कुरा गर्न चाहन्न, म राष्ट्रिय राजनीतिमै केन्द्रित हुन चाहन्छु। अब तपाईँ मन्त्री बनिसक्नु भएको छ, सहरी विकास मन्त्री होइन, यो मन्त्रीको नाताले मलाई के बताउनुहोस् भने देशको समस्या तपाईँलाई थाहा छ के छ अहिले? अब यो चार पाँच वर्षको पिरियडमा मैले लगभग टोटलै त मलाई थाहा छ भनेर म भन्दैन, तर पनि के कुराहरू थाहा छ थाहा हुँदैछ भन्ने चाहिँ म त्यो ठाउँमा पुगेको छु। नेपालीको सबै आजको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो मनोविज्ञान। अहिले पनि हामी नेता हौँ, कोही मन्त्री बनेका छौँ, कोही के छौँ, तर पनि हाम्रो मनोविज्ञान कस्तो छ भने घुस खानुपर्छ भन्ने कुरा, अथवा नेता भनेपछि बदमासी गर्नै पर्छ भन्ने कमिसन खानै पर्छ, गलत काम गर्नै पर्छ, जे कमाउनै पर्छ, खालि सबै चिज पैसा हो। पैसा अहिले नकमाइएन भने कहिले यस्तो चान्स त आउँदैन, त्यस्तो मनोविज्ञान छ हामीमा, यो नै सबैभन्दा ठुलो समस्या छ। त्यसपछि अर्को आफ्नो अनुकूलको नेताले पनि कानुन बनाउन खोज्ने र कर्मचारीहरू पनि आफ्नो लागि लुपहोल खोजेर नीति नियम बनाउने प्रयास गर्ने भन्नाले जो हामी टप लेभलमा छौँ, मुलुक नेतृत्व गर्ने मान्छे र मुलुकलाई चलाउने मान्छे, दुईटैको मनोविज्ञान एक खालको करप्ट टाइपको अथवा करप्टेड टाइपको, जेमा पनि अब पोलिसीमा पनि बदमासी गर्न खोज्ने, अरूमा पनि बदमासी गर्न खोज्ने, ठगी गर्न खोज्ने, ठगी गर्ने कुरालाई बहादुरी मान्ने, एकदम गौरव गर्ने, यो मनोविज्ञान नै सबैभन्दा ठुलो खराबी अथवा बेठिक मनोविज्ञान हो। नभए 3 करोड पपुलेसन छ, हेड काउन्ट गरेर हामी सबै पपुलेसनलाई सबै सङ्ख्यालाई हामीले इम्प्लोइमेन्टसँग जोड्न सक्छौँ, उहाँहरूको आर्थिक स्तरसँग जीवन राम्रो बनाउने कुरासँग जोड्न सक्छौँ, तर आज हामी कसैले थाहा छैन जसले मुलुकलाई हामी चलाउने प्रयास गर्दैछौँ, हामी नेता हौँ भनिरहेछौँ, को जनता कुन पोजिसनमा छन् भन्ने कुरो हामीलाई हेक्का छैन। हामीले हेक्का कहाँ छ, अब मन्त्री बन्ने, मन्त्री बनिसकेपछि के गर्ने, यो गर्ने, यो गर्ने, सात पुस्तालाई पैसा कमाउने, सबै सम्पत्ति जोड्ने, छोराछोरीलाई अमेरिकामा विदेशमा क्यानाडामा लगाएर पढाउने भन्नाले सोचाइ एकदम लो लेभलको, धेरै लो लेभलको सोचाइ, जुन सोचाइ र नेतामा हुनुपर्ने गुणसँग टाइप हुँदै हुन्न। आखिरमा नेता भनेपछि स्वच्छ आफूले स्वच्छ छवि बनाएर भ्रष्टाचार मुक्त समाज निर्माण गरेर अरू मान्छेहरू पनि मबाट सिकुन् भन्ने दृष्टिकोणको साथ अगाडि बढे हुन्थ्यो नि। तपाईँ बढ्न सक्नुहुन्छ, तपाईँ भ्रष्टाचार गर्नु न, मलाई मैले प्रयास गर्छु, किनकि मेरो आज यो मन्त्री बन्ने कुरो आज म शपथ ग्रहण गरेको छु, यसलाई मेरो
म राजनीतिक क्षेत्रमा पहिलो खुट्किलाको रूपमा लिएको छु। अझ धेरै खुट्किलाहरू उक्लिन बाँकी छ। त्यो ठाउँमा पुग्नको लागि मेरो जीवनमा कुनै पनि शंका नभएको मेटमरी चौधरी अथवा बाहिरबाट टाढाबाट देखिँदा पनि कुनै पनि प्रकारको दाग नहुने मेटमरी त्यो खालको बनाउने प्रयासमा म छु। र हिम्मत गर्ने हो भने कमिटमेन्ट गर्ने हो भने त्यो ठाउँमा पुग्न सकिन्छ। तर तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि बिचौलियाहरू धेरै छन्, तपाईँलाई पनि प्रभाव पार्न सक्छ नि त प्रयास, विभिन्न किसिमको प्रब्लमहरू त दिन सक्छ नि उनीहरूले, प्रस्तावहरू त राख्न सक्छ नि मान्छे हो। यसो म सांसद आज यो ठाउँमा आइपुग्दासम्म त केही लोभ लालच प्रलोभनका कुरा आथ्यो होला नि त। आफूले कसरी छल्दै अगाडि बढ्ने अथवा ऊ आफूसँग अथवा मसँग आयो मैले स्केप गर्ने कुरा हो, छल्ने कुरा हो, त्योबाट जोगिने कुरा हो, त्यसमा ध्यान दिने कुरा हो, त्यसमा फस्ने होइन नि त। यदि यही नै फाइनल हो, यो नै अन्तिम हो भन्ने हो भने त जति पैसा कमाए पनि भयो, यो नै मन्त्री नै फाइनल हो, योभन्दा अगाडि जानु छैन भन्ने हो भने जे जे गरे पनि भयो नि। त्यसमा तपाईँले कसम खानु भएको छ एक रुपियाँ पनि भ्रष्टाचार गर्दिन? खै यहाँले त्यो सुन्न पाउनुहुन्न जस्तो मलाई लाग्छ। तपाईँको मन्त्रालयमा धेरै भ्रष्टाचार भएको छ नि विगतमा त, सरी विकास होइन भ्रष्टाचार अब भाथ्यो होला होइन, त्यसको जिम्मा त म लिँदैन नि त। अब मैले के भन्छु भने यो मुलुक या मेरो मन्त्रालय चलाउनको लागि म सिङ्गल सबथोक होइन, म एक्लै सबै चिज गर्न सक्दिनँ। यसलाई चलाउनको लागि विभिन्न कम्पोनेन्टहरू धेरै फ्याक्टरहरू छ। मेरो योग्यता मेरो क्षमताले भ्याएसम्म सबैलाई राम्रो बनाउने हो, असल बनाउने हो। यदि करेक्सन गर्न सकेन भने आफू चाहिँ असल हुने हो, ताकि जनताहरू बुझ्नु नै कुन खालको मान्छे हो भन्ने कुरा जनता त बुझ्छ नि त। त्यसमा सहरी विकास मन्त्रालयमा तपाईँ जसरी मन्त्री बनेर आज जानुभयो तपाईँ एकदम खुसीका साथ जानुभयो, तर हिजो रामकुमारी झाँक्री रोएर बाहिरिनु भयो, तपाईँ हाँसी खुसी जानुभयो, आज हेर्नुहोस् त अवस्था त्यस्तो देख्यो नि मन्त्रालयमा त संयोग होइन, त्यो त उहाँको कसैको व्यक्तिगत क्यारेक्टर पनि हुन्छ होला होइन। अब जस्तै हामी बिहे गरेर छोरीलाई अर्का घर पठाउँदा बाउको आँखाबाट पनि आँसु झर्छ होइन, स्वयं अरूको घरमा जाने छोरी रोई कराई गर्छिन्। त्यसै गरी हाम्रो माननीय रामकुमारीको पनि अब धेरै इन्टिमेसी त्यहाँका सबैसँग, भनेपछि सबै अब सम्झिनु भाव होला होइन, अब सबै म जस्तो त हुँदैन नि त, अलिक भावुक बन्नुभयो, भावुक बनेपछि खै रुनुभयो, आँसु झार्नुभयो, यसले त यो मानवीय क्यारेक्टरका कुरा हो, यसलाई गलत तरिकाले व्याख्या नगरौँ। अब तपाईँसँग गुरु योजना के छ? सहरी विकास मन्त्री बनिसकेपछि यो देशको संरचनामा सहरको नयाँपनमा दृष्टिकोणमा बताउनुहोस् आज। मैले आजै नै मेरो फाइनल गुरु योजना अथवा मास्टर प्लान यही हो भनेर त म भन्न सक्दिनँ। तपाईँको मास्टर प्लान छैन? किनकि म आफैले पनि यो विकास यो मन्त्रालयको प्रब्लम आइडेन्टिफाई गरेकै छैन। फर्स्ट अफ अल प्रब्लम आइडेन्टिफाई गर्ने तब न मास्टर प्लान भन्छ। भर्खरै आज सामान्य हाम्रो निमित्त सचिवज्यूले ब्रिफिङ गर्नुभएको छ, दुई दिन अझै विभागहरूको ब्रिफिङ लिन बाँकी छ, त्यसपछि डिस्कसन गरौँला अनि प्रब्लम आइडेन्टिफाई गरेर यसलाई कसरी अगाडि बढ्ने त्यस पछाडिको स्टेप हुनसक्छ। अहिले तपाईँ बताउन सक्नुहुन्न तपाईँले के गर्दै हुन्छ भन्ने कुरा, तर म यति मात्रै भन्न चाहन्छु, सहरी विकास मन्त्रालय भनेको राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरूको घर बनाउनेदेखि लिएर यता सीमान्तकृत वर्ग जो सयौँ वर्षदेखि आफ्नो घरलाई घरमा टिनको छाना लाउन सकेका छैन, बाढी आउँदा पनि बग्नुपर्ने अवस्था छ, त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सकेको छैन, धेरै खोलाको ढिकमा आफ्नो घर बनाएर बर्सातको समयमा कतिखेर बाढी आउँछ र हामीलाई बगाउँला भन्ने चिन्ता
गरिरहेका मान्छेहरूको घर बनाउनेदेखि लिएर सिटीहरूलाई काठमाडौँ लगायतका पोखरा सबैलाई राम्रो सुन्दर बनाउने यो मन्त्रालयको रूपमा मैले लिएको छु। त्यसैले यसको निकै ठुलो क्राइटेरिया छ, होइन, यसको एरिया निकै ठुलो छ। त्यसैले यो सबै चिजलाई कसरी सम्बोधन गर्न सकिन्छ, म यहाँ राष्ट्रपति बस्ने घर बनाउने कल्पना गरिराख्दाखेरि कम्तीमा दाङमा बस्ने एउटा थारू समुदायको मान्छे या दलित समुदायको मान्छेलाई पनि उसको जीवनमा या उसको घर कसरी निर्माण गर्ने त्यो विषयमा पनि जिम्मेवारी भएको कारणले यो यसको क्षेत्र यसको क्राइटेरिया भेग निकै ठुलो छ। अब त्यही अनुसारको मेरो आफ्नो ध्यान पुग्छ। त्यसो भए मान्छे मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब तपाईँ एमाले फुटाएको कारणले गर्दाखेरि पुरस्कृत हुनुभयो, माधव भाइ नेपालले तपाईँलाई मन्त्री बनाउनु, त्यो त सही हो नि? यो गलत हो। कसरी गलत हो? तपाईँले केपी शर्माको सुरुदेखि नै आलोचना गर्नुभएको थियो, त्यसैले माधव भाइ नेपालले तपाईँलाई मन्त्री बनाउनु भयो नि त पार्टी फुटाएर। त्यो कुरा सबैलाई थाहा छ, जगजाहारै छ। यस्तो माधव कुमार नेपालको पनि पार्टीबाट विद्रोह गर्ने उहाँको इच्छा थिएन, उहाँको चाहना होइन, यो एकदमै प्रष्टसँग सबैले बुझ्नुपर्छ। र फेरि आफू प्रधानमन्त्री हुनको लागि या मलाई मन्त्री बनाउनको लागि यो विद्रोह हुँदै होइन, पदको लागि विद्रोह हो नि त तपाईँको त, यो सरासर 100% गलत हो। अब यो यिनी पद भनेको परिस्थितिले ल्याउँछ, परिस्थितिले निर्माण गर्छ। तर यही मन्त्री पद पाइएला अथवा मन्त्री बनिएला भनेर विद्रोह चाहिँ भएको होइन। यदि हामीले विद्रोह नगरेको भए आज तपाईँले यसरी मेरो इन्टरभ्यू लिन सक्ने, ओपनली लोकतन्त्रको पक्षमा बोल्न सक्ने पोजिसन आउन नसक्थ्यो, त्यो ठाउँमा हामी पुगेका थियौँ त। त्यसरी कम्तीमा आज यहाँले इन्टरभ्यू लिइराख्नु भएको छ, सारा जनताका कुरा नेताहरूको मुख मार्फत बोल्न लगाइराख्नु भएको छ, यो परिस्थितिको सिर्जना हुन सक्ने थिएन। अहिले पनि लोकतन्त्रको हरण, नेपालको संवैधानिक व्यवस्था कानुनी राज्यको हरणको पोजिसनमा पुगिसकेपछि नै हामी सबै यी सारा चिजको प्रोटेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, जीवित राख्नुपर्छ भनेर नै हामीले विद्रोह गरेका। विद्रोह गर्नुभयो तर विद्रोह गरिसकेपछि तपाईँहरू सफल पनि हुनुभयो होइन, पार्टी पनि फुटाउनु भयो, एक समाजवादी पनि अब गठन गर्नुभयो, स्थानीय तहको निर्वाचनमा जानुभयो, पार्टीको पोजिसन पनि राम्रै आयो, तर मन्त्री बन्न तपाईँको पार्टीभित्र जस्तो झगडा त कहीँ पनि भएन नि त फेरि, यो त विडम्बना भयो नि त। न यसलाई म यसलाई पनि म धेरै अन्यथा लिँदैन। अब पार्टीले एउटा निर्णय गर्यो, त्यसलाई त मान्नै पर्यो, सबै हामी सबैले मान्नुपर्छ। तर मन्त्रीज्यूको पनि चासो, अब हामीले बजेट निर्माण गऱ्यौँ, त्यसैले यसको विषयमा संसदमा धेरै क्वेसनहरू उठेको छ। कम्तीमा हामीले आफैले बजेट निर्माण गरिसकेपछि यसको जवाब दिन पाऊँ भन्ने उहाँहरूको एक खालको पोजिटिभ सोचाइ पनि हो, यसले नेगेटिभ वेबाट नहेरौँ। त्यो पोजिटिभ सोचाइ बन्दै गर्दा अथवा पोजिटिभ सोचाइ हुँदा हुँदै पार्टीले निर्णय गरिसकेपछि अलि धेरै आलोचना आएको हो त्यस्तो, र उहाँहरूले पनि आफ्नो कुरा राख्नुभयो, कुरा होइन तर मन्त्रीबाट हट्न उहाँहरूलाई धेरै गाह्रो भयो, सकस भयो नि त, त्यो कुरा तपाईँलाई थाहा छ नि त। तपाईँले कति दबाब दिनु पर्यो, कति तागिता दिनु पर्यो, प्रधानमन्त्रीलाई कतिपल्ट माधव नेपालले भेट्नु पर्यो, पार्टीको निर्णय कार्यान्वयन गर्नुको लागि, यो त गम्भीर अवस्था होइन र देशको लागि, जनताको लागि, लोकतन्त्र होइन? यस्तो कहिलेकाहीँ हुन्छ जीवनमा, होइन, मैले भने नि उहाँहरूको पनि आफ्नो रुचि त थियो होला नि त। अब आलोचना अथवा गुनासो त खास केही पनि थिएन, तर तपाईँ पनि हतारिनु भयो त, छिटो मन्त्री बन्नुपर्छ भनेर तपाईँले लगिन गर्नु पऱ्यो न। यस्तो हो, मन्त्री दबाब दिनु पऱ्यो पार्टीभित्र, माधव नेपाललाई, झलनाथ खनाललाई, पार्टीमा पार्टी फुटाइदिन्छु, होइन, सचिवालय परिवर्तन गरिदिन्छु, तपाईँले भने होइन नै, हामीले त कसरी भन्यौँ हामी भन्नुले, राजनीतिमा यिनी कुराहरू यस प्रकारका छलफलहरू कन्टिन्यू हुन्छ, तर कहिलेकाहीँ छछल्किन्छ, कहिलेकाहीँ त्यो सुसुप्त रूपमा रहन्छ। त्यसैले आज हाम्रो डिस्कसन अथवा हाम्रो बहस
छलफल भनेको अलिकता लिमिटेसन क्रस चाहिँ गरेको हो, फेरि व्यवस्थापन त भएको छ नि त, राजनीति त यही नै हो होइन। तपाईँहरूको अभिव्यक्त सीमा लागेकै थियो नि त्यतिखेर, तपाईँहरूले त कडा रूपमा प्रतिक्रिया दिएको नि मन्त्रीहरूलाई त, भनेकै हो नि त नै, हामी मन्त्री छोड्नु पर्छ मन्त्रीहरूलाई हामीले भनेनौँ, मन्त्री पद छोड्नलाई तपाईँले दबाब दिनुभएको हो नि त होइन। हामीले के भन्यौँ भने पार्टीले निर्णय गरेको 22 दिन भइसकेको छ, यो कानुन किन हुँदैन भनेर क्वेसन राइज गरेको। अब अहिले त 5 दलीय गठबन्धनको सरकार छ, यसको नेतृत्व हाम्रो प्रधानमन्त्रीले गरिराख्नु भएको छ, र एउटा पार्टीले सिफारिस गरिसकेपछि, निर्णय गरिसकेपछि त्यसले कार्यान्वयन गर्ने कुरा प्रधानमन्त्रीको हो। उहाँले अब उहाँसँग पनि थुप्रै खालका अप्ठ्यारोहरू थियो होला, 5-5 वटा राजनीतिक दललाई मिलाउनु पर्ने, काङ्ग्रेसले आफूभित्रको समस्यालाई व्यवस्थापन गर्नुपर्ने, माओवादी साथी भित्र पनि एक खालको समस्या थियो त्यसलाई पनि व्यवस्थापन गर्ने, अब समाजवादीका मान्छेलाई अथवा मन्त्रीहरूलाई सपोर्ट ग्रहण गराउने बित्तिकै अरूको प्रेसर आउँछ, त्यसरी नेताहरू सकभर अरूको प्रेसर अथवा प्रेसर ठेक्न नपरोस् भन्ने चाहनाको कारणले अलिक डिले भएको हो। हाम्रो गुनासोहरू केही थिएन, तपाईँहरू पार्टी फुटाउन लागेको होइन, त्यो त सम्भवै छैन नि, पार्टी त फुटाउनै मिल्दैन, होइन मन्त्री सिफारिस भइसक्यो, मन्त्री नहुँदाखेरि तपाईँलाई पनि झोङ चल्यो नि त, किन बसिरहने पार्टीमा, होइन त्यस्तो मानिस सरकारी गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो, कतिपय नेताको अभिव्यक्ति आयो। मलाई के लाग्छ भने एकीकृत समाजवादी पार्टी निर्माण गर्ने कुरामा कुनै न कुनै सानो अंश भए पनि मेरो आफ्नो भूमिका छ, त्यसैले मेरो कन्सर्न कहाँनिर छ भने यो एकीकृत समाजवादी पार्टी मेरै आफ्नै जीवनमा लार्जेस्ट पार्टी भएको देख्न म चाहन्छु, त्यस कारणले पार्टीभित्रबाट अब आफ्नो कुरो त राख्न त पाउनु पर्यो, लोकतन्त्र हो, लोकतन्त्रको हामीले म्याक्सिमम अभ्यास पनि गरिरहेका छौँ, कुरा राख्नु पर्यो, तर कुरा राख्ने नाममा विद्रोह गर्ने कुरा, अर्को पार्टी निर्माण गर्ने कुरा अथवा अर्को पार्टीमा प्रवेश गर्ने कुरा मैले मेरो जीवनमा सोच्न समेत सक्दिनँ। तपाईँ एमाले प्रवेश गर्ने कुरा पनि आयो नि त बिचमा त, तपाईँलाई एमालेका नेताले बोलाएर मेटबन्जी तपाईँ मन्त्री बन्न सक्नु भएन, आउनुहोस्, उहाँले नेपालले तपाईँको नाम सिफारिस गर्नुभयो तर प्रधानमन्त्रीले बनाउनु भएन, त्यो वास्तविकता हो कि होइन? यसो अब मैले पनि अब उहाँहरूलाई समाजवादीमा आउनुहोस् त भन्छु होला नि त, तपाईँलाई पनि त एमालेका नेताले निन्दा दिएको थियो नि त, न यो त रेगुलर भइराख्ने कुरा हो नि त, पार्टी ठुलो बनाउनु छ, माओवादीका साथीहरूलाई आफूसँग राख्न पाइयो भने ठुलो हुन्छ, अर्को स्वतन्त्र टाइपका मान्छेलाई, बौद्धिक टाइपका मान्छेलाई, एमालेका मान्छे सबलाई एक ठाउँमा राखियो भने नै पार्टी ठुलो बन्ने हो, त्यसैले उहाँहरूले मलाई बोलाउने कुरा, मैले उहाँहरूलाई बोलाउने कुरा, यो राजनीतिमा त तपाईँलाई ओलीले निम्तो दिएकै हो, एमाले आउनुहोस् भनेर के हो, होइन ओली भन्दा पनि अरू मेरो सहयात्री साथीहरू धेरै हुनुहुन्छ माया गर्ने, म पनि धेरै माया गर्छु, अब परिस्थितिले हामीले अलग अलग भएको छौँ, त्यो कारणले कहिलेकाहीँ ख्याल ठत्तमा ल यता आउनु न त, ल तपाईँ यता आउनुहोस् न त, अब यसरी सँगै जाउँ त, किन झगडा गर्ने, यस्ता कुराहरू त भइरहेको छ। त्यसो भए तपाईँहरू चुनावी तालमेलमा जान सक्नुहुन्न, एमालेसँग मिल्ने सम्भावना कति छ? मलाई त के लाग्छ भने आजको दिनमा जनता जान चाहन्छ बताउनुहोस्। मैले खास सत्य कुरा बताउँछु हजुरलाई, राजनीतिमा असम्भव भन्ने चिज केही पनि हुँदैन, तर यो चुनावमा केपी ओली पार्टीसँग मिल्ने कुरा चाहिँ असम्भव छ, यो चुनावमा केपी शर्मा ओलीसँग मिल्ने कुरा असम्भव छ, असम्भव छ, तर सम्भावनाका ढोकाहरू खुल्ला चाहिँ खुल्लै छ, अप्सनहरू सबै अप्सनहरू हुन्छ रहन्छ, तर मिल्न चाहिँ सकिँदैन, यसपालि केपी ओलीसँग अथवा नेकपा एमाले पार्टीसँग चुनावी एकता चाहिँ हुँदैन, किनकि उहाँले अहिले पनि आफूले जुन गल्ती काम गर्नुभएको छ, पटक पटक प्रतिनिधि सभा विघटन गर्ने कुरा, नियम नमान्ने, कानुन नमान्ने, वडा अध्यक्षमा चुनाव हारेका मान्छेलाई मन्त्री बनाउने कुरा अथवा अर्कोमा हारेछ फेरि फुल मन्त्री बनाइदिने कुरा, भन्नाले यी सबै चिज के हो भने लोकतन्त्रलाई कमजोर बनाउने एउटा अभ्यास हो, प्रयास हो। यति ठुलो कम्युनिस्ट पार्टीलाई हामीले त 50 वर्ष 60-70 वर्ष 100 वर्षसम्म कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनाउने भनेका थियौँ नि त, तर त्यो सपनालाई समेत उहाँले चकनाचुर बनाइदिनु भएको छ। जबसम्म यी सबै विषयमा
सर्वोच्चले यो गलत हो भनेको छ, फेरि तीन महिनाको बिचमा उहाँ उसले सर्वोच्चले च्यालेन्ज गर्ने गरी फेरि प्रतिनिधिसभा विघटन गर्नु हो भन्नाले यिनी खाली बदमासी गर्ने, जुन बदमासी उहाँको नजानेर होइन, उहाँले जानी जानी नेपालको संसदीय प्रणालीलाई कमजोर बनाउनको लागि, बदनाम गर्नको लागि यो प्रयास यो हरकत गर्नुभयो। यो विषयमा जबसम्म उहाँले नेपाली जनताहरूसँग आम रूपमा माफी माग्नुहुन्न त्यस बेलासम्म केपी ओलीको पार्टीसँग हाम्रो एकता हुँदैन, केपी शर्मा ओलीको पार्टीसँग एकता हुँदैन हुँदैन। त्यसो भए मलाई के बताउनुहुन्छ, अब पाँच दलले गठबन्धन मिलेर जान सक्छ? मिलेर जान्छ। हिजो हामीले दरार त देखियो नि त, समस्या त आउनु थाल्यो नि भेट भनेपछि होइन। हिजो हामीले 7-800 पालिकामा 753 होइन 753 पालिका 3-4 हजारवटा वडाहरूमा गठबन्धन गरेर त्यो सम्भव भएन। अहिले त हामी 165 र 165×2 330 र 165 को बिचमा मात्र हामीले चुनावी एकता गर्ने चुनावी मोर्चा, फेरि त्यो कहाँबाट गर्ने, केन्द्रबाटै गर्ने, माथिबाटै गर्ने भएको कारणले, र फेरि तल तलका सबैले पाँच दलीय गठबन्धन हुन्छ, यो जिल्लामा यो लिन्छ, यो जिल्लामा यसको भागमा पर्छ भन्ने साइकोलोजिकली साथीहरूले तयार भएर बस्नुभएको छ। अब लोकल लेभलमा आफ्नो स्वार्थ गाँसिएको कारणले एकता भएन, तर यो सङ्घ र प्रदेशको निर्वाचनमा त धेरै थोरै मान्छे मात्रै टिकटको लागि लाले, सङ्घ र प्रदेशमा तालमेल हुन्छ, समस्याहरू आउँदैन। समस्या त किन नहोस् होइन, विकास गर्दै जान अनेक खालका समस्याहरू आउँदै गर्छ, तर सबै खालका समस्याहरू सम्बोधन हुन्छ। तपाईँले मागे चाहिँ कति सिट हो त चुनावमा तालमेलको कुरा गर्दाखेरि, समाजवादीको प्रस्ताव के हो होइन बताउनु चाहन्छ जनतालाई? मेटमान चौधरीजी मन्त्री बनेर आउनु भएको छ, ठ्याक्कै हिसाब किताब त गरेका छैनौँ। तर हाम्रो के हो भने आज पनि हामी प्रतिनिधि सभामा 23 सांसदहरू छौँ, अझ 2-3 चाहना गरे पनि त परिस्थितिले उहाँहरू एमालेमै हुनुहुन्छ, त्यसैले हामीले प्रत्यक्षतर्फ लगभग 25-30 सिटमा कम्प्रोमाइज हुनसक्छ भन्ने मलाई लाग्छ, यद्यपि त्यो विषयमा क्यालकुलेसन अब छलफल गर्नु पर्ला, चुनावको मिति पनि घोषणा गर्नु पर्ला नि होइन र? चुनावको मिति त हामीले मङ्सिर 21 भन्दा अगाडि चुनाव गर्न सक्दैनौँ, मङ्सिर 21 भन्दा अगाडि चुनाव गर्न सक्दैनौँ किन होइन, यो संवैधानिक व्यवस्था त्यस्तो छ नि त, बरु हामीले 6 पर जान सक्छौँ, तर मङ्सिर 21 अगाडि चुनाव 6 सर्न सक्छ भइसक्यो हुनसक्छ, यदि मङ्सिरमा भएन भने फाल्गुनमा हुनसक्छ, फाल्गुनमा हुनसक्छ, फाल्गुन 21 हुनसक्छ, फाल्गुन 21 प्रदेश र सङ्घको निर्वाचन निर्वाचन हुनसक्छ, मङ्सिरमा नहुन पनि सक्छ, समस्या आउनसक्छ, त भन्नाले तयारी पनि गर्नु पर्यो। अब पैसा पनि लगभग अप्ठ्यारो पोजिसनमा छ नि त मुलुक, अहिले प्रत्येक दिन व्यापार घाटा बढिरहेको छ, हामीले निर्यात गर्ने चिज अझै पनि आइडेन्टिफाई नै गर्न सकेका छैनौँ, निर्यात र आयातको बिचमा लगभग 90-91 डिफ्रेन्सेस छ, त्यो खालको रेसियो छ। अब यसलाई अब मेन्टेन हामी कसरी गर्न सक्छौँ, यदि निर्वाचन गरेर मुलुक फाइनेन्सियली टाट पल्टिन सक्ने सम्भावना छ भने लाग्छ सरकार यो विषयमा लगभग गम्भीर भएर चुनावको मिति सार्न पनि सक्छ, 6 सार्न सक्छ, 6 चुनाव सार्न सक्छ, तर मङ्सिर चाहिँ 21 सकभर हामी गर्छौँ, नभए फाल्गुनमा जान्छ, यदि फाल्गुनमा गएन भने मङ्सिर 21 6 बिचमा कुनै पनि मितिमा चुनाव डिक्लेयर हुनसक्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि, अब प्रचण्ड माधव नेपाललाई उपेन्द्र यादवको बिचमा सहकार्य हुन्छ चुनावमा, उहाँहरू 3 नेता मिल्न सक्ने सम्भावना कति छ? यस्तो छ, मलाई लाग्छ म त्यो त सोचेको छैन, सगर 5 गठबन्धनै हुन्छ, प्रधानमन्त्री यो विषयमा धेरै इमान्दार हुनुहुन्छ, अब यहाँबाट सार्वजनिक रूपमै म बोल्न चाहन्छु, प्रधानमन्त्री आफ्नो बोलीप्रति इमान्दार हुनुहुन्छ, त्यसैले उहाँ सगभर 5 गठबन्धनलाई टुटाउन चाहनुहुन्न, फेरि उमेर पनि धेरै भइसकेको छ, लगभग 80 वरिपरि होइन टेन्टेटिभ त्यो ठाउँमा पुगिसक्नु भएको छ, त्यसैले उमेर यो क्रस गरिसकेपछि त्यत्रो कमिटमेन्ट गरिसकेपछि 5 गठबन्धनलाई टिकाउने भन्ने भइसकेपछि उहाँले आफ्नो बोलीमा टसमस
रहनुहुन्न बन्नुहुन्न त्यसैले पाँच दलीय गठबन्धन नै रहन्छ पाँच दलीय गठबन्धन नै रहन्छ रहन्छ अझ यसमा लोकसभा पनि थपिन सक्छ तोडफोड गर्न सक्दैन सक्दैन लोकसभा पनि आउन सक्छ लोकसभा पनि थपिन सक्छ छ दलीय हुन सक्छ छ दलीय गठबन्धनका साथ तपाईँहरू चुनावमा जानुहुन्छ चुनावमा जानुपर्छ किन चुनावमा जानुपर्छ भने यो नेपालको लोकतन्त्र यदि केपी ओलीको पार्टी चुनाव जित्यो भने त्यो डेन्जर जोनमा पुग्छ ल हेर्नुहोस् त यति ठुलो संसदमा दुईटै आफ्नो छ तर प्रतिनिधि सभा भङ्ग गर्छन् सातमध्ये छवटा आफ्नो नेतृत्वमा सरकार छ तर पनि प्रदेश सरकार विघटन हुन्छ भनेपछि लोकतन्त्रप्रति कुनै मायै छैन कुनै यसले जोगाउनु पर्छ टिकाउनु पर्छ यो प्रति जनतरको भन्नाले कल्चरसँग जोड्नुपर्छ भन्ने कुनै भाव नै छैन त्यसैले यो चिजलाई यो व्यवस्था हामी जोगाउनु पर्छ व्यवस्था जोगिसक्यो अब नै व्यवस्था छैन व्यवस्था जोगियो सभा छ होइन व्यवस्था यसो व्यवस्था किन जोगियो भने नेकपा एमाले पार्टी कमजोर भयो केपी शर्मालाई दोष दिएर तपाईँ जहिले पनि एकदमै होइन नेकपा एमाले पार्टी या केपी ओली कमजोर भएको बेला लोकतन्त्र सेफ जोनमा जान्छ केपी ओली बलियो हुने बित्तिकै लोकतन्त्र रेड जोनमा जान्छ यो चाहिँ एकदम सफासँग आज मान्छेले मेटमरियो किन बोल्यो होला यो बौलायो क्या हो मान्छे भन्न सक्छन् तर यसको जस्टिफाई त हुन्छ हुन्छ तर केपी शर्माको क्रेज बढेको छ नि देशभरि तपाईँलाई थाहा छैन हेर्नु भएको होइन क्रेज बढेको भए त उहाँ जुन जुन ठाउँमा लोकल इलेक्सनमा जानुभयो भाषण गर्नुभयो कुनै ठाउँ चुनाव जितेन नि त कुनै बेला इन्दिरा गान्धीको पनि यस्तै थियो इन्दिरा गान्धी या राजीव गान्धी गएको ठाउँमा काङ्ग्रेस अहिले चुनाव कहीँ जितेन यस्तो परिस्थितिसम्म भइदियो यिनीलाई भाषण गर्न नल्याऊ बिजेपी पनि एक बेला नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि जुन बिचमा धेरै अनपपुलर भएको थियो नि त अनपपुलर हुँदा नरेन्द्र मोदीलाई भाषण गर्नको लागि मान्छे बोलाएनन् बिजेपीले बोलाएन नरेन्द्र मोदी जस्तो विश्वमा मिठो बोल्ने प्रभाव पार्न सक्ने नेता मलाई लाग्छ विश्वमा कोही छैन तर यस्तो परिस्थिति आइदियो यिनी जाँदा भोट घट्छ भन्ने बिजेपीको एनालाइसिस भएर उहाँलाई कहीँ जान दिएन आज पनि केपी ओली लोकल इलेक्सनमा जुन जुन ठाउँमा गए सबै ठाउँमा चुनाव हारे बरु उनको उपस्थिति नभएको प्रभाव नभएको ठाउँमा नेकपा एमाले जित्यो तर ओली गएको ठाउँमा ओलीको उपस्थितिमा नेकपा एमाले चुनाव त कहीँ जितेन त्यसैले केपी ओलीको जुन पपुलरिटी छ त्यो ग्राफ चाहिँ घटिरहेछ डे बाई डे घट्छ घटिरहेछ थ्याङ्क यू सो मच मेटवन चौधरी महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु